लोकसेवा ज्ञान सागर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन। म तारापति छेत्री। हाम्रो च्यानलको उद्देश्य नै लोकसेवा आयोगद्वारा सञ्चालित हुने विषयगत परीक्षाहरूको तयारी कसरी गर्ने, उत्तरहरू कसरी लेख्ने भन्ने सन्दर्भमा रहेको कारणले गर्दाखेरि आज तपाईहरु समक्ष मैले लोकसेवा आयोगको विषयगत लिखित परीक्षामा ध्यान दिनुपर्ने कुराहरू के हुन्छन्, महत्त्वपूर्ण कुराहरू के छन्, त्यसमा चाहिँ सामान्य छलफल अथवा चाहिँ तपाईहरुलाई जानकारी प्रदान गर्नको लागि यहाँहरु समक्ष आएको छु। र यो जुन तपाईहरुलाई हामीले चाहिँ यो कुराहरू शेयर गर्दैछौँ, यो भनेको चाहे खरिदार होस्, चाहे नासु होस्, चाहे चाहिँ अधिकृत तहको होस्, चाहे निजामती सेवातर्फ होस्, चाहे संगठित संस्थाहरू, सार्वजनिक संस्थानतर्फका होस्, कुनै पनि परीक्षामा यी कुराहरूलाई चाहिँ ध्यान दियो भने यो जुनसुकै परीक्षाको लागि पनि काम लाग्ने विषयहरू भएको कारणले गर्दाखेरि यी कुराहरूलाई तपाईले फोकस गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौं। र म अब सरसर्ती अगाडि बढ्न चाहन्छु र सानो पृष्ठभूमि लेखेको छु मैले। सबैभन्दा बढी प्रतिस्पर्धा हुने लोकसेवा आयोगको परीक्षामा सफलता पाउन गहिरो बुझाइ सहितको राम्रो तयारी त आवश्यक हुन्छ नै। परीक्षाको समयमा केही सामान्य कुरामा ध्यान नपुग्नाले पनि असफल हुन सकिन्छ। यहाँ तपाईहरुलाई चाहिँ ध्यान दिनुपर्ने केही आधारभूत कुराहरू प्रश्न पार्न खोजिएको हो। सबैका आफ्ना तरिका हुन्छन् परीक्षा तयारी गर्नेका, तर हामीले चाहिँ यहाँ के बुझाउन खोजेको भन्दाखेरि आधारभूत कुराहरू जुन चाहिँ तपाईले एउटा प्रशिक्षार्थीमा हुनै पर्ने गुणहरूको बारेमा चाहिँ तपाईहरुलाई हामीले जानकारी गराउन खोजेका हौं। त्यसकारणले गर्दाखेरि आशा छ यसले तपाईहरुलाई सहयोग गर्नेछ। अब अगाडि बढ्नु भन्दा पहिला यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले चाहिँ त्यो च्यानलमा गएर जुन चाहिँ रेड बटनमा सब्स्क्राइब भनेर लेखिएको छ त्योमा गएर क्लिक गर्नुभयो भने सब्स्क्राइब गर्नु हुँदा र सँगसँगै जुन बेल आइकन घण्टी जस्तो छ त्यो बेल आइकनमा थिच्नुभयो भने हामीले अपलोड गरेका अन्य भिडियोहरूको नोटिफिकेसन तपाईले आफ्नो मोबाइलमा अथवा इमेलमा पाउन सक्नुहुन्छ। कृपया तपाईहरुले चाहिँ यो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। अब हामी प्रवेश गर्छौं। अब के कुराहरू छन् त भन्ने कुराहरूलाई पोइन्ट आउट गर्दै यसलाई चाहिँ तपाईहरुलाई मैले छलफल गर्दै पनि अगाडि बढाउने छु। नम्बर 1 मा छ स्वास्थ्यमा ध्यान दिने। किन भन्दाखेरि यदि हामी आफै स्वस्थ भएनौं भने कुनै पनि कार्यलाई चाहिँ सही तरिकाले समापन सञ्चालन गर्न सक्दैनौं। त्यसकारणले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई चाहिँ बढी नै ध्यान दिनुपर्ने हुन्छ। यो पहिलो विषयवस्तु हो भने यसमा तपाईहरुलाई सामान्य जानकारीको लागि मैले उपलब्ध गराएको छु। परीक्षामा शरीर र मस्तिष्क दुवै स्वास्थ्य र स्फूर्ति हुनु अत्यन्तै जरुरी छ। यसका लागि परीक्षा भन्दा 1-2 दिन अघिबाट खानपिनमा विशेष ध्यान दिनुपर्छ। अलिकति 1-2 दिन अगाडिबाट खानपिनमा अलिकति ध्यान दियो भने के हुन्छ भन्दाखेरि परीक्षाको एक्ज्याक्टली समयमा खानपिनको कारणले गर्दाखेरि बिरामी पर्यो भने आफूले जुन आँटेको सोचेको परीक्षा छ अथवा चाहिँ लेख्न खोजेको तयारी गरेको थियो त्यो सबै तयारीहरू एकदम चाहिँ छरपष्ट र अब भनौं न परीक्षा दिन नसक्ने नै स्थिति आउन सक्छ। त्यसकारणले गर्दाखेरि आफूले जुन चाहिँ दैनिक रूपमा पहिला खाँदै गरेको थियो, पिउँदै गरेको थियो, ती कुराहरूमा कन्ट्रोल गरेर आफ्नो खानाको रुटिनलाई चाहिँ थोरै परिवर्तन गर्नुपर्ने हुन्छ भने अर्को तपाईको चाहिँ दोस्रो छ गरिष्ठ मसला रहित शाकाहारी र स्वस्तिक भोजन गर्नाले र पर्याप्त पानी पिउनाले शरीरमा हलुकोपन महसुस हुन्छ। यो परीक्षा दिने बेलामा अब आफ्नो शरीरलाई चाहिँ अलिकति हलुका एकदम स्वस्थ राख्नको लागि तपाईले चाहिँ मसला रहित खाने अनि त्यसपछि गएर शाकाहारी अलिकति चाहिँ स्वस्थ फुडलाई चाहिँ हामीले हल्का फुडलाई खाने र पानी बढी मात्रामा पिउने गर्नुपर्छ भने अर्को कुरा के छ भन्दाखेरि हल्का व्यायाम, ध्यान र योग गर्नाले पनि शरीरमा नयाँ ऊर्जा र ताजगीपन आउँछ। यो हामीले चाहिँ सधैं गर्दा पनि भयो, तर चाहिँ विशेष आफ्नो शरीरलाई स्वतस्फूर्त अलिकति चाहिँ ऊर्जाशील राख्नको लागि यी कुराहरूलाई पनि हामीले चाहिँ सँगसँगै ध्यान दिन सक्छौं। अर्को के छ भन्दाखेरि बाहिर अब धुलो धुवामा धेरै ननिस्कने, कोठामै बसेर सरसर्ती कोर्स रिभिजन गर्ने र बीचबीचमा आफूलाई मन परेको गीतहरू छ भने गीत संगीत सुन्ने, आफूलाई अब अरु कुनै मन पर्छ भने मनोरञ्जनात्मक क्रियाकलाप गर्ने, जस्तो कि अब फर्मुला बनाएर आफूले कुनै बुधाहरू घोकेको छ भने तिनीहरूलाई गीत गाउने, ती यावत कुराहरूलाई गरेर पनि आफूले चाहिँ के गर्ने भन्दाखेरि मनोरञ्जन अथवा चाहिँ तनावबाट मुक्त हुन सकिन्छ।
अर्को कुरा अब यो सबैभन्दा ठुलो समस्याको रूपमा हरेक परीक्षार्थीलाई आउने भनेको के छ भन्दाखेरि परीक्षा कस्तो होला हैन, के होला, प्रश्न कस्तो आउला, लेख्न सकौँला नसकौँला वा पास हुँला कि नहुँला जस्ता अनगिन्ती धेरै मन प्रश्नहरू खेलिरहेका हुन्छन्। यसले गर्दा थाहा नपाई आफ्नो शरीरमा चाहिँ हामीलाई थाहा नपाई पनि तनाव बढेको हुन्छ र शारीरिक अस्वस्थता अनगिन्ती लक्षण देखा पर्ने, जस्तो टाउको दुख्ने, भारी हुने, रिङ्गटा लाग्ने जस्ता कुराहरूले यी प्रश्नहरू आफै मस्तिष्कमा खेल्दाखेरि आउँछन्। धेरै परीक्षार्थीको परीक्षाको केही दिन अघिबाट रातभर नसुती पढ्ने बानी पनि हुन्छ। अब यो धेरै पढेर चाहिँ मैले याद गर्छु भन्ने पनि होइन। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अनिद्रा, आलस्य र तनावको मूल कारण त्यही पनि हो। त्यसैले परीक्षाको समयमा कम्तीमा 6-7 घण्टा सुत्नु आवश्यक हुन्छ। पढ्ने कुरा त ठाउँमा छँदैछ, तर शरीरलाई आराम दिनको लागि हामीले चाहिँ कमसेकम पनि दैनिक 6-7 घण्टा सुत्नुपर्ने हुन्छ। र अब अर्को परीक्षाको पूर्व तयारीमा ध्यान दिनुपर्ने कुराहरू के छ त भन्ने विषयमा जाँदाखेरि परीक्षाको दिन सबैभन्दा पहिला परीक्षाका लागि आवश्यक पर्ने सामग्रीहरू तयारी अवस्थामा राख्नु पर्यो। पहिले नै आफूसँग के चिज चाहिन्छ, के चिज छ भनेर चाहिँ आफूले तयारी गर्नु पर्यो भने प्रवेशपत्र जस्तो कुरा, परीक्षामा प्रयोग गर्ने पेन हैन, कम्तीमा 2वटा पेन राख्नु पर्यो हैन, घडी र आवश्यक पर्ने तपाईँ चाहिँ स्केल, पेन्सिल, इरेजर आदि जस्ता अन्य सामग्रीहरू समयमै ठिक्क पारेर तपाईँले चाहिँ पहिलेदेखि नै तयारी गरेर राख्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि परीक्षा भवनको लोकेसनबारे एक दिन अगावै आफू पनि स्पष्ट हुनु पर्यो के। किन भन्दाखेरि कोही कोही लाग्छ परीक्षा दिन जाने त्यही त हो, थाहा हुन्छ भनेर मात्रै मान्छेहरूले छोडेर अनि त्यसपछि परीक्षामा ढिलो गएको स्थिति पनि देखिन्छ। त्यसकारणले गर्दाखेरि अर्को कुरा परीक्षाको दिन परीक्षा समयभन्दा 1 घण्टा अघि परीक्षा केन्द्रमा पुग्ने गरी निस्किनुपर्छ। किन भन्दाखेरि तपाईँको चाहिँ अब बाटोमा जाँदा जाम पर्ला, गाडी बिग्रेला अथवा कुनै पनि नसोचेको घटना घट्न सक्छ के। त्यसकारणले गर्दाखेरि परीक्षा हलमा अथवा चाहिँ परीक्षा केन्द्रमा तपाईँ चाहिँ 1 घण्टा अगाडि नै जाने गरी पुग्ने गरी निस्किनुपर्छ। यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि परीक्षा केन्द्रमा प्रवेश गरेपछि आफू बस्ने डेस्क, बेन्च हैन कतिको कम्फर्टेबल छ त्यसलाई चेक गर्ने र कुनै समस्या भए परीक्षा व्यवस्थापनमा खटिएका कर्मचारीलाई तुरुन्तै समाधान गर्न भन्नुपर्दछ। किन भन्दाखेरि आफू बस्ने डेस्क बेन्च हल्लिरह्यो अथवा चाहिँ केही काँटी छ, किला छ भने तपाईँले चाहिँ परीक्षा सुरु भइसकेपछि लेख्दाखेरि तपाईँलाई अनकम्फर्टेबल हुन्छ। त्यसले गर्दाखेरि तपाईँको ध्यान पनि डिस्ट्र्याक्ट भएर तपाईँले जुन किसिमले लेख्न सक्नुहुन्थ्यो अथवा चाहिँ चाहनुभएको थियो त्यो किसिमले तपाईँको परीक्षा चाहिँ राम्रो नहुन सक्छ। सँगसँगै अर्को कुरा के छ भन्दाखेरि परीक्षा हलमा प्रवेश गरी उत्तर पुस्तिका प्राप्त भएपछि परीक्षा सुरु हुनु पूर्व नै सबै उत्तर पुस्तिकाको कभर पेजमा भर्नुपर्ने सबै कुराहरू नतालिकन राम्रो अक्षरमा प्रष्ट बुझिने गरी लेख्नुपर्छ। जस्तै सिम्बल नम्बर सबै कापीमा एकपटक दोहोऱ्याएर रुजु गर्ने, त्यसपछि उत्तर पुस्तिकालाई चारैतिर कम्तीमा 1 इन्च मार्जिन राखेर फोल्ड गर्ने, उत्तर पुस्तिकाको बायाँतिर अलि बढी मार्जिन छाड्नु राम्रो हुन्छ। अब 1 इन्ची त छोड्नु छ तर चाहिँ मार्जिन यता पछाडि किन भन्दाखेरि त्यसलाई तपाईँको चाहिँ फाइलिङ गर्नु पर्यो भने त्यसलाई चाहिँ सजिलो होस्, तपाईँले लेखेका कुराहरू चाहिँ नमेटिउन् अथवा चाहिँ नकाटियोस् भन्नको लागि अलि बायाँपट्टि चाहिँ बढी नै मार्जिन छोड्दाखेरि केही फरक पर्दैन। यो कुरा चाहिँ एकदम जरुरी र इम्पोर्टेन्ट छ है। अब त्यस्तै गरी परीक्षा सुरु भएपछि ध्यान दिनु पर्यो हैन। अब के कुरा ध्यान दिनुपर्छ त परीक्षा सुरु भइसकेपछि भन्दाखेरि परीक्षा आरम्भको घण्टी बजेर प्रश्नपत्र प्राप्त भएपछि सबैभन्दा पहिला प्रश्नपत्रलाई चाहिँ अब सरसर्ती एकचोटि हेर्ने कुरा भयो। प्रश्न कठिन भए पनि अब आत्तिनु भएन। त्यस्तै गरी अब सजिलो छ भनेर एकदम चाहिँ अब त बबाल हुने भयो भनेर पनि त्यसरी होसिनु भएन। आफ्नो भावनालाई संवेगलाई नियन्त्रण राखेर सन्तुलनमा राख्नुपर्छ, जसले गर्दाखेरि तपाईलाई चाहिँ त्यो आफ्नो लेखाइको शैली छ जुन अब के हुन्छ भन्दाखेरि सजिलो आएपछि त ओहो भनेर सबै सजिलो छ सब लेखिदिन्छु भन्ने किसिमको भावना आइसकेपछि कहिलेकाहीँ के हुन्छ लेख्दा ती कुराहरू डिस्ट्र्याक्ट हुन सक्छन्। त्यसकारणले गर्दाखेरि आफ्नो भावना र संवेगलाई एकदम कन्ट्रोल गरेर परीक्षामा चाहिँ आफूले प्रस्तुत हुनु पर्दछ। अर्को कुरा के छ भन्दाखेरि प्रत्येक प्रश्नको उत्तर लेख्न सुरु गर्नु पूर्व प्रश्नलाई एकदम ध्यान दिएर 2-3 पटक बढी प्रश्नको विषयवस्तु, त्यो प्रश्नको विषयवस्तु के हो, सन्दर्भ के छ, फोकस कस्तो छ र खण्ड तथा तिनको अङ्कभार कस्तो छ पहिचान गरी त्यस्ता प्रत्येक खण्डका मूल शब्दलाई अन्डरलाइन गरी
त्यसपछि प्रश्नको उत्तर कतिवटा शीर्षक तथा उपशीर्षकमा लेख्ने भनी मनमनै उत्तर योजना वा खाका बनाउनुपर्छ। जस्तो उदाहरणको लागि तपाईँलाई चाहिँ अब यसमा तपाईँलाई अझै क्लियर बनाउनको लागि के गर्छु भन्दाखेरि जस्तो के छ भन्दाखेरि अब प्रश्न आयो संविधान भनेको के हो, संविधानका विशेषताहरू के हुन् र नेपालमा हालको संविधान कार्यान्वयन गर्नमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भनेर तपाईँलाई चाहिँ प्रश्न आयो भने अब त्यसको अङ्कबार कति होला त भनेर तपाईँले चाहिँ सरसर्ती हेर्न सकिन्छ। जस्तो कि संविधान भनेको के हो, संविधान भनेको तपाईँको चाहिँ त्यसलाई मानव अधिकारको लागि 2 नम्बर छुट्याइएको छ है। अर्को भनेको संविधानका विशेषताहरूको लागि तपाईँको चाहिँ मानव उदाहरणको लागि त विशेषताहरूको लागि 4 नम्बर छुट्याइएको छ, त्यसका चुनौतीहरूलाई 4 छुट्याइएको छ भने त्यही अनुसारले आफूले चाहिँ त्यो प्रश्नलाई चाहिँ हल गर्ने शैलीतिर अगाडि बढ्नु पर्यो। अनि अर्को के छ भन्दाखेरि प्रत्येक खण्डलाई छुट्टा छुट्टै शीर्षक दिई लेख्नु राम्रो हुन्छ भने त्यस्तो शीर्षक अघि अन्डरलाइन गरेको शब्दलाई आधार मानी बनाउनुपर्छ। यसरी प्रश्नलाई बुझ्ने र उत्तर योजना बनाउने कार्य 1 देखि 1.5 मिनेटभित्र सक्नुपर्छ। जस्तो संविधानको परिचय भनेर अन्डरलाइन गर्ने, त्यहाँ परिचय लेखिदिने, अनि त्यसपछि गएर संविधानका विशेषताहरू भनेर अन्डरलाइन गर्ने अलिकति छोडेर त्यसपछि तपाईँको चाहिँ विशेषताहरू लेखिदिने, त्यसपछि अलिकति कपी छोडेर त्यसपछि संविधान कार्यान्वयनका चुनौतीहरू, वर्तमान संविधानका कार्यान्वयनका लागि चुनौतीहरू भनेर त्यसपछि लेखियो भने तपाईँको चाहिँ त्यो लेखाइको एउटा चाहिँ शैली एकदम राम्रो हुन जान्छ। अब अर्को छ समय व्यवस्थापनमा ध्यान दिने कुरा छ। किन भन्दाखेरि 3 घण्टाको समय हुन्छ, 3 घण्टाभित्रमा तपाईँको चाहिँ अब प्रश्नमा आएका अथवा चाहिँ प्रश्न आएका सबै कुरालाई अब हल गर्नुपर्छ। 100 नम्बरको भनिसकेपछि समयलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। जस्तो कि अब अन्य युनिभर्सिटीको परीक्षा जस्तो थोरै लेखेर पास मात्रै हुन्छु भनेर भएन। किन भन्दाखेरि सबै हल गर्नु पर्यो, एकदम व्यवस्थित तरिकाले हल गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यहाँ तपाईँलाई देखेको छ उत्तर लेख्दा समयलाई सबैभन्दा बढी ध्यान दिनुपर्दछ। 10 अङ्कको प्रश्नका लागि 18 मिनेटको समय हुन्छ, तर 15 देखि यदि अब सबै 10 नम्बरकै प्रश्न छन् भने हैन, अब तपाईलाई चाहिँ 18 मिनेट हुन्छ, तर 15 देखि 16 मिनेट भित्रमा लेखिसक्नु पर्ने हुन्छ है। बाँकी 2 मिनेट भनेको प्रश्न अलिकति बुझ्नु पर्यो, त्यसको खाका विकास गर्नको लागि सोच्नु पर्ने, अनि त्यसपछि बीचमा केही कुराहरू अब्स्ट्याक्ट आयो अथवा सोच्दा सोच्दै केही भयो भने सोच्नु पर्यो। लेख्न आएन भनिसकेपछि एकैछिन यसो आफूले रिभाइज पनि गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि 15 देखि 16 मिनेट भित्रमा 10 मिनेटको क्वेसन चाहिँ आफूले हल गरिसकेको हुनुपर्दछ। त्यसकारणले गर्दाखेरि यो समय व्यवस्थापनलाई एकदम ध्यान दिएर आफूले चाहिँ गर्नुपर्ने हुन्छ। अर्को कुरा छ, कुनै एउटा प्रश्न बढी आउँछ र अर्को प्रश्न कम आउँछ भन्ने ठानेर आउने प्रश्नलाई बढी समय दिने र कम जानेको छु भन्ने लागेको प्रश्नलाई कम समय दिने गर्नुहुन्न। जुन प्रश्नका लागि जतै समय हो त्यो सबै समय सोही प्रश्नलाई दिनुपर्छ। एकदम बढी आछ मलाई त ल अब संवैधानिक विकास क्रमको बारेमा लेख्नुहोस् भनेर आयो, अनि त्यसपछि गएर तपाईको चाहिँ 2004 साल भन्दा पहिलाको त्यहाँबाट चाहिँ अहिले 72 सम्मको सबै कुराहरू लेख्नलाई तपाईलाई चाहिँ केही नभएको पनि आधा घण्टा लाग्छ। त्यो जानेको छु भनेर सरल लेख्यो, तर अर्को कुनै प्रश्न एकदम गाह्रो छ भने त्यसलाई अब 5 मिनेटमा 7 मिनेटमा लेखिदिन्छु भन्दा पनि प्रत्येक प्रश्नको अङ्कभार र महत्त्व त्यत्तिकै हुन्छ। त्यसकारणले गर्दाखेरि सबैलाई चाहिँ समय बराबर दिनुपर्छ। यो कुरालाई एकदम ध्यान दिनु होला। अर्को छ, कम जानेको विषयमा केही न केही जानेको कुरा मौलिक रूपमा लेख्नु भयो भने पनि के हुन्छ भन्दाखेरि 10 नम्बरको अङ्कबार छ भने 3-4 नम्बर ल्याउन कठिन हुँदैन। तर धेरै जानेकोमा जति धेरै लेखे पनि सामान्यतया जति आउने हो सोभन्दा थप अब 0.5 अङ्क ल्याउन पनि एकदम ज्यादै कठिन हुन्छ। धेरै लेखेर तपाईँको चाहिँ नम्बर आउँछ भन्ने कुराहरूलाई तपाईँले कन्सेप्टबाट निकालिदिनुहोस्। त्यसैले जानेको प्रश्नको उत्तर धेरै लेख्नुभन्दा नजानेको प्रश्नको उत्तर र केही न केही लेख्नु धेरै लाभदायक हुन्छ। त्यसले तपाईँको चाहिँ नम्बरमा सहयोग गर्ने भयो, प्रश्न छोड्ने कुरा भएन। अब उत्तर कसरी लेख्ने भन्ने विषयमा तपाईँको चाहिँ अर्को छ, प्रश्नको उत्तर लेख्दा 1 नम्बरदेखि क्रमशः अन्तिमसम्म लेख्नुपर्छ कि अघि पछि गरेर लेखे पनि हुन्छ भन्नेमा दुविधा धेरैमा हुन्छ। त्यसकारणले गर्दाखेरि लोकसेवाको परीक्षामा प्रश्न छान्न पाउने सहुलियत हुँदैन। सबै प्रश्नहरू अनिवार्य हुन्छन्। अब युनिभर्सिटीको विद्यालयको जस्तो चाहिँ अब वैकल्पिक अथवा यो लेख भनेर आउँदैन। सबै प्रश्न नै हल गर्नुपर्ने हुन्छन्, त्यसमा वैकल्पिक प्रश्न छान्ने मौका हुँदैन।
त्यसैले सिरियल्ली नै लेख्दा सजिलो हुन्छ। तर आफूलाई बढी कन्फिडेन्स भएको प्रश्न पहिले गरी अरू त्यसपछि गर्न पनि सकिन्छ। यद्यपि यसो गर्दा कुनै प्रश्नको उत्तर लेख्ने भुलिने वा एउटा समूहको उत्तर अर्को पुस्तिकामा पर्ने जोखिम हुन सक्छ, त्यसतर्फ भने सजग हुनुपर्छ। अब लेख्यो एउटा खण्डको प्रश्न सिद्धाएर जानेछ, दोस्रो खण्डको सिधै लेख्दाखेरि पहिलो खण्डको प्रश्न छुट्न पनि सक्यो र त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला र सकभर सिरियल्ली नै लेख्दा एकदम राम्रो हुन्छ। भाषाको प्रयोग किन भन्दाखेरि अब सबभन्दा मेन कुरो त्यहाँ लेखन सिपमा हेर्ने भनेको भाषा पनि अर्को कुरा महत्त्वपूर्ण कुरा हो र भाषा सम्बन्धी छ। लोकसेवाको परीक्षा नेपाली वा अङ्ग्रेजी भाषामा दिन सकिन्छ। सम्भव भएसम्म सबै परीक्षामा एउटै भाषामै दिएको राम्रो, तर एउटा खण्ड नेपाली र अर्को खण्ड अङ्ग्रेजीमा दिन पनि सकिन्छ है। त्यसै गरी मध्यम भाषा नेपाली बनाएको अवस्थामा वाक्यहरूको बीचमा आवश्यकता अनुसार अङ्ग्रेजी शब्दको प्रयोग गर्न पनि मिल्छ। भाषाको नेपाली र अङ्ग्रेजी जुन भाषा युज गर्दा पनि भयो। तर कहिलेकाहीँ कुनै खण्डको शीर्षक मुनि नेपाली भाषामा पृष्ठभूमि लेखेर प्रश्नले मागेको उत्तरका बुँदा चाहिँ केही वा सबै अङ्ग्रेजीमा आउँछ भने अङ्ग्रेजीमै लेख्न पनि सकिन्छ। तर नेपाली माध्यमको उत्तरमा अङ्ग्रेजी प्रयोग गर्दा अनावश्यक र भद्दा भान हुने गरी जबरजस्ती प्रयोग गर्नु चाहिँ हुँदैन। अब तपाईँलाई कम्फर्टेबल कसरी लाग्छ त्यसलाई चाहिँ ध्यान दिनुहोस्। तर अब एउटा तपाईँको चाहिँ एउटा बुँदा अङ्ग्रेजीमा लेखेछ, अर्को बुँदा नेपालीमा लेख्दाखेरि के हुन्छ भन्दाखेरि त्यो भद्दा पनि हुने हुन्छ, त्यो अनावश्यक पनि देखिने हुन्छ। त्यस कारणले गर्दाखेरि सकभर एउटै भाषाको चयन गरौँ। जस्तो कि एउटा अनुच्छेद नेपालीमा लेख्यो अनि तपाईँको चाहिँ पोइन्टहरू जुन बुँदाहरू छन् त्यसलाई अङ्ग्रेजीमा लेख्यो, त्यो गर्दा पनि बेटर हुन्छ। अर्को छ उत्तर लेख्दा सम्भव भएसम्म सरल भाषामा छोटा छोटा वाक्य सिधा र प्रष्ट रूपमा आफ्नो धारणालाई लेख्नुपर्छ। अब जार्गन, जटिल र लामा लामा वाक्य अमूर्त र अप्रत्यक्ष भाषाको प्रयोग गर्नुहुन्छ, भाषा घुमाउरो तरिकाको। अनि त्यसपछि गएर त्यो बुँदाहरू पनि लामा, एकदम जटिल हैन, बुझ्न अलिकति गाह्रो हुने भन्दा पनि छोटा ट्याक्क चाहिँ के हुन्छ भन्दाखेरि त्यो भाव आओस्, त्यसले प्रश्नले मागेको भाव आउने गरी ठ्याक्क तपाईँको चाहिँ बुँदाहरूलाई प्रष्ट सटिक छोटामा लेख्यो भने बुझ्न पनि सजिलो हुन्छ। जाँचकीले पनि वा एउटा एक किसिमको जाँचकीमा पनि छोटो कन्टेन्ट आयो भन्ने किसिमको भाव उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै लामा र जटिल उत्तर चाहिँ नलेख्नु होला। अब उत्तरको बनोट कस्तो बनाउने अथवा कस्तो हुने भन्ने सम्बन्धमा 7 नम्बरमा अर्को छ, उत्तर लेख्दा अनुच्छेद वा बुँदाको उचित संयोजन लेख्नु पर्दछ। जस्तो कि अनुच्छेदमा तपाईँले चाहिँ अब परिचय लेख्नुभयो, अब बुँदा लेख्दाखेरि जस्तो अब उदाहरणको लागि तपाईँको चाहिँ सार्वजनिक प्रशासन भनेको के हो भनेर आयो भने सार्वजनिक प्रशासनको उद्देश्यहरू उल्लेख गर्नुहोस् भन्यो भने सार्वजनिक प्रशासनको परिचय जुन चाहिँ अनुच्छेदमा लेख्नुहुन्छ, अब तपाईँले चाहिँ त्यसका उद्देश्यहरू बुँदामा लेख्दाखेरि त्यो अनुच्छेदमाथि जुन चाहिँ परिचय लेख्नु भएको छ त्योसँग संयोजन हुने गरी तलका तपाईँको चाहिँ उद्देश्य पनि त्यही किसिमले संयोजन गर्नुपर्ने हुन्छ है। त्यसरी लेख्यो भने बल्ल तपाईँको चाहिँ उत्तर सही किसिमले आएको हुन्छ। अब माथि परिचयमा सार्वजनिक प्रशासन भनेको एउटा लेख्यो, उद्देश्य फेरि त्यसको अलिकति फरक किसिमले लेख्यो भने त्यो दुईटाको संयोजन भएन भने पनि उत्तर त्यति राम्रो मानिँदैन। अर्को के छ भन्दा प्रत्येक खण्डको शीर्षकपछि 3 वा 4 लाइन नबढ्ने गरी अनुच्छेदमा पृष्ठभूमि लेख्ने र बुँदागत रूपमा मागेको उत्तर लेख्नु गर्नुपर्दछ। पृष्ठभूमि लेख्दा आवश्यकता अनुसार सोधिएको विषयको परिभाषा गर्ने र त्यस सम्बन्धी तथ्याङ्कमा आधारित भएर सन्दर्भ विकास वा प्रश्नकै पुनर्संशोधन गर्न पनि सकिन्छ। प्रश्नलाई पनि हामीले संशोधन गरेर यो भनेको यस्तो भनेर पनि हामीले संशोधन गर्न सकिन्छ। उत्तर लेख्दा प्रत्येक खण्डलाई एक अर्कामा लिङ्क गर्ने गरी लेख्नु पर्दछ। अब कुनै पनि उत्तर लेख्यो भने तपाईँको चाहिँ मैले अघि नै भनिसकेँ, जस्तो संविधान भनेको के हो, नेपालका संविधानका विशेषता र यसलाई कार्यान्वयनका चुनौती भन्यो भने तिनटै कुराहरूलाई चाहिँ एक अर्कामा लिङ्क गर्यो भने तपाईँको चाहिँ त्यो लेखनसिप भनेको एकदम राम्रो र बुझ्ने खालको हुन्छ है। जाँचकीले पनि हेर्ने भनेको त्यही नै हो। अर्को छ एउटा अनुच्छेदमा बढीमा 6-7 लाइन भन्दा नबढ्ने गरी लेख्नु राम्रो हुन्छ। वाक्यहरूका बीचमा पर्याप्त स्पेस छाड्ने र अनुच्छेद बीच वाक्य बीच छाडेको भन्दा दोब्बर स्पेस छाड्ने गर्दा उत्तर आकर्षक र राम्रो देखिन्छ है। किन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले गजाङ गुजुङ लेखिरहेका हुन्छौँ, त्यही तलमाथि त्यो लेखन जुन चाहिँ लेखिएको कपीमा लेखिएको कुरा पनि हेर्दाखेरि आकर्षक भएन भने जाँचकीलाई पनि यो कस्तो लेखेको भन्ने कुराहरू एक साइकोलोजिकल इफेक्ट चाहिँ पर्न सक्छ। त्यसकारणले गर्दाखेरि राम्रो बनाउनु छ भने
यो कुरालाई चाहिँ तपाईँले हेर्नुहोस्, कपीमा टिप्नुहोस्, त्यही अनुसारले तपाईँले चाहिँ प्र्याक्टिस पनि घरमा गर्नुहोस्। अर्को कुरा सबभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि उत्तर लेख्दा धेरैजसो परीक्षार्थीले गर्ने साझा गल्ती भनेको सबै प्रश्नको उत्तर एउटै ढाँचामा, जस्तो अब नीतिगत, संस्थागत, व्यवस्थापकीय, वातावरणीय पक्षलाई छुट्टाइ लेख्नु हो है। यस्तो गर्नाले उत्तरलाई भद्दा, आर्टिफिसियल र सृजनशीलता बन्दछ। प्रत्येक उत्तर फरक फरक शैली र ढाँचामा मौलिक ढङ्गले राख्नाले राम्रो अङ्क प्राप्त गर्न सकिन्छ। अब एउटै ढाँचामा हरेक प्रश्नलाई यही कुराहरूलाई नै राख्यो भने त्यो के हुन्छ भन्दाखेरि एकदम उत्तर के हुन्छ, भद्दा हुन्छ है। अर्को कुरा के हुन्छ भन्दाखेरि सबभन्दा मेन कुरो अरूको भन्दा भिन्न लेखेर नै अरूलाई जितिने हो भन्ने कुरालाई भुल्नु चाहिँ हुँदैन। प्रत्येक उत्तरको अन्त्यमा संक्षिप्त निष्कर्ष लेख्नुपर्छ। निष्कर्ष लेख्दा एक वाक्यमा पुरै उत्तरको भाव खिच्ने र अर्को वाक्यमा सम्बन्धित विषयमा मोटो बुझाइदिने गर्नु राम्रो हुन्छ। धेरैले रेडिमेड निष्कर्ष लेख्ने गर्छन् जुन सरासर गलत हुन्छ। हरेक प्रश्नको भिन्न निष्कर्ष हुन्छ। प्रश्नको के हो, त्यसले चाहिँ प्रश्नले भन्न खोजेको के हो भन्ने कुराहरू नलेखिकन अलिकति रेडिमेड आफ्नो हाइपोथेसिस कुराहरूमा गयो भने तपाईँको चाहिँ निष्कर्षले गर्दाखेरि अलिकति प्रश्नको जुन चाहिँ उत्तरको एउटा चाहिँ वजन छ, भार छ, त्यसलाई चाहिँ अलिकति कमजोर बनाउँछ। त्यसकारणले गर्दाखेरि जे हो फ्याक्ट त्यही कुरालाई सारांशमा लेखियो भने एकदम चाहिँ राम्रो हुन्छ। अब अर्को छ परीक्षा हलको वातावरण सम्बन्धमा ध्यान दिनुपर्ने कुरा हैन। परीक्षा हलभित्रका गतिविधिले पनि परीक्षालाई एकदमै धेरै प्रभाव पार्छ। किन भन्दाखेरि मनोवैज्ञानिक प्रभाव परीक्षार्थीमा पर्ने जान्छ। त्यसकारणले गर्दाखेरि अब अर्को कुरा सँगसँगै जोडेर आउँ। कहिलेकाहीँ अगाडि पढ्दा वा बेन्चको छेउतिर पढ्दा परीक्षामा खटिएका निरीक्षकहरू नजिकै आएर बस्ने वा उभिएर लेखेको हेरिनरे गर्न सक्छन् है। त्यो तपाईहरूले एकदम भोग्नु भएकै कुरा हो। यसबाट परीक्षार्थीलाई अप्ठ्यारो महसुस भई लेखन प्रभावित हुन सक्छ। त्यस्तो भएमा समयमै सो कुरा त्यस्तो व्यक्तिलाई जानकारी त्यहाँ नबस्नु भन्नुपर्छ हैन। यदि हेरिरह्यो भने के हुन्छ भन्दाखेरि के हेरेर होला, हाम्रो माइन्ड डिस्ट्र्याक्ट भयो नि त। यदि त्यो मान्छेले हेर्छ भने कृपया सर मलाई डिस्टर्ब हुन्छ, तपाईँले चाहिँ नहेर्नुहोस्, अथवा चाहिँ के गर्न सकिन्छ त्यो कुरा चाहिँ आफूले ख्याल गर्नुपर्छ। अर्को छ सँगै बसेका परीक्षार्थीले कति छिटो छिटो भाना पल्टाउँछन् वा उत्तर लेखिसक्छन् वा उत्तर पूर्तिका थप्छन् भन्ने कुराले पनि आफ्नो मनस्थितिलाई असर पार्न सक्छ। त्यसबाट बस्न वरिपरि कसैलाई पनि मतलब नगरी आफ्नो उत्तर लेख्न मात्र केन्द्रित हुने नै राम्रो हुन्छ। अब वरिपरि हेर्दाखेरि उसले ओहो कपी पल्टाइरहेछ अनि त्यसपछि गएर लेखेर कपी थप्यो, त्यो त धेरै लेख्यो होला भन्नेतिर तपाईँको माइन्ड गयो भने तपाईँ चाहिँ कमजोर हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि त्यो वरिपरि अरूले जे जस्तो लेख्छ त्यतातिर अथवा चाहिँ कपी कति थप्छ त्यो ध्यानै नदिइकन तपाईले आफ्नो तरिकाले मैले जस्तो लेख्नु छ, मैले जे गर्नु छ, मलाई जे आएको छ, मैले जस्तो राम्रो कसैले पनि गर्न सक्दैन अथवा चाहिँ लेख्न सक्दैन, मलाई अरूको कुनै पनि मतलब छैन, यो आजको चाहिँ अहिलेको 3 घण्टाको समय भनेको यो मेरो आफ्नो भनेर एउटा माइन्ड सेटअप गर्नुभयो भने तपाईले राम्रोसँग परीक्षामा परफर्मेन्स गर्न सक्नुहुन्छ। अर्को कुरा छ महत्त्वपूर्ण के हुन्छ भन्दाखेरि धेरै पेज लेखेर वा छिटै सकेर वा धेरै कपी थपेर पास भइन्न हैन। यो कुरा तपाईले चाहिँ माइन्डबाट निकाल्दिनुस् है। अब जति लेखिन्छ गगिलो र मायाको उत्तर लेख्नुपर्छ भन्ने कुरामा विश्वस्त हुनाले यस्ता कुराहरूबाट प्रभावित भइन्न। अब यस कारणले गर्दाखेरि तपाईको चाहिँ धेरै लेख्यो, धेरै पेज थप्यो, त्यसले गर्दाखेरि एकदम कपी पास भइन्न कि नम्बर आउन्न कि भन्नुभन्दा पनि तपाईको चाहिँ सटिक छोटोमा कसरी तपाईको चाहिँ राम्रो बनाउन सकिन्छ, राम्रो लेख्न सकिन्छ त्यो कुरामा ध्यान दियो भने अवश्य पनि सफल भइन्छ परीक्षामा भन्ने कुरालाई चाहिँ सकारात्मक हिसाबले लिनुपर्ने हुन्छ भन्दै आशा छ मैले यहाँ केही आधारभूत कुराहरू प्रस्तुत गरेको छु जसले गर्दाखेरि तपाईहरुको लिखित परीक्षा मा तयारी गर्दाखेरि तपाईलाई सहज होला, केही सिकाइ होला भन्ने मैले आशा राखेको छु। सँगसँगै अब हामी अन्त्यतिर आएका छौं, त्यसकारणले गर्दाखेरि मेरो फेरि पनि पुनः अनुरोध के छ भन्दाखेरि तपाईले यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, शेयर र तपाईले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् अनि त्यसपछि गएर तपाईहरुले साथीभाइहरुलाई पनि सब्स्क्राइब गर्न भन्नुस्, बेल आइकन थिच्नुस् ताकि तपाईहरुलाई हामीले नयाँ भिडियोहरु अपलोड गर्दाखेरि त्यसले तपाईलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन जान्छ। तपाईहरुको भविष्य उज्जवल होस्, हार्दिक मंगलमय शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।